गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी जाँदैछौँ खसी काट्नको लागि। त्यसको लागि यसरी सामानहरू किन्दैछौँ। अब चाहिँ हामी ठाउँमा आइसक्यौँ। अब सबैले यसरी काम गर्न थालिरहेको छौँ। भोक लाग्यो, खाजा खाने तयारी गर्दैछौँ। सबजना मिठो रहेछ भन्दै खाँदै हुनुहुन्छ। यो म्युट गर्नुको कारण चाहिँ कपिराइट म्युजिक लाग्छ भनेर म्युट गरेर राखेको हो। म्युजिक बजाउँदै थिएँ, त्यही भएर चाहिँ कपिराइट लाग्छ भनेर यसरी म्युट गरेको हो। हामी चाहिँ सबैजना यसरी खाजासाजा खाएर भटाभटी आफ्नो काम गर्न लाग्यौँ। यसरी सलाद पनि रेडी गरेको थियौँ। दाइले चाहिँ यसरी बनाउनुपर्छ भनेर देखाउनु भएको भिडियो। यहाँ चाहिँ मासु, अनि यता सबजना आफ्नो काममा लागिसक्नु भएको थियो। खासै त्यति धेरै क्लिप त लिन पाएको थिएन। ढुङ्ग्री बनाउनु पर्यो भनेर यसरी ढुङ्ग्री बनाउने तयारीमा लागेँ म चाहिँ। तेल खासै राम्रोसँग नतातेर ढुङ्ग्री चाहिँ मजाले फुलेन। के गर्ने, यस्तै हुन्छ कहिलेकाहीँ। तेल तात्यो होला भनेर हालेको, तेलै तातेन छ, खत्तम भयो। ढुङ्ग्री चाहिँ राम्रोसँग फुलेन। हेर्नुहोस्, अब अर्कोचोटि चाहिँ मजाले फुल्छ। अब खसी पनि लगभग काटिसकिएको थियो। यसरी सबै भाग लगाइसक्नु भएको थियो दाइहरूले। अब मैले चाहिँ भुटन बनाउँदै थिएँ। भुटन चाहिँ यस्तो भइरहेको थियो। भुटनको लागि मसलाहरू पनि रेडी गर्दैछौँ। अब यति गरेपछि मसला पनि रेडी भयो। म चाहिँ धेरै मसला मसिनो बनाउँदिनँ। भुटन चाहिँ फाइनल्ली यस्तो भइसकेको थियो। भुटन यस्तो भइसकेपछि चाहिँ अब हामी चाहिँ खाजासाजा खानु पर्यो भनेर फेरि खाजा खानतिर लाग्यौँ। खाजासाजा खाएर चाहिँ पौडी खेल्न जाने कुरो थियो। खोलामा एकछिन गर्मी भइरहेको थियो। खोलामा जाने भनेर रेडी गर्दैछौँ। खाजा खाएर चाहिँ अब खोलातिर निस्किने हो। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है। अब यति खाजा खाएर चाहिँ हामी खोलामा निस्किहाल्छौँ है त। ल, खोला चाहिँ यत्रो मात्रै छ, धेरै ठुलो छैन, गहिरो पनि छैन, तर पानी चाहिँ लास्टै चिसो थियो। यसरी अब पौडीहरू खेलियो एकछिन। फेरि पौडी सौडी खेलिसकेपछि अघिको मासुहरू सबै सकेको थिएन, बाँकी थियो। अनि छिटो छिटो फर्किनुपर्छ भनेर चाहिँ पौडी खेल्दै थियौँ। वाटरमेलन लगेको थियो, त्यो त फुटाउनै बिर्सेछ। फेरि वाटरमेलन फुटाउनु लाग्नुभयो दाइहरू चाहिँ। पानीमा बगाउँदै वाटरमेलन पनि फुटिहाल्यो। यसरी राखिराखेको थियो, मासतिरबाट पानीबाट बग्दा वाटरमेलन फुटिहाल्यो। पानी चाहिँ तर लास्ट राम्रो थियो क्या। पानी चाहिँ एकदम चिसो सफा थियो। दाइ चाहिँ यसरी घाम खाइराख्नु भएको थियो। फेरि आएर मासु पोल्यो, अनि त्यसलाई पनि खान लाग्यो। अब चाहिँ खाएर हामी फाइनल्ली फर्किन लाग्यौँ गाइज है। यस्तै भिडियो हेर्नलाई चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।